बुटोल ताप नगरकी मीनादेवी कुँवर आफ्नो जन्मदिन मनाउनको लागि परिवार सहित पहिलो पटक पाल्पाको नुवाकोट पुग्नुभयो। शहरको कोलाहल भन्दा शान्त र सुन्दर वातावरणमा जन्मदिन मनाउने उहाँको चाहना थियो। अङ्ग्रेजसँगको युद्धको इतिहास जोडेको नुवाकोट गढी पुगेर बुटुलको सुन्दर दृश्यको अवलोकन गर्नुभयो। तर यही सुन्दर दृश्य हेर्ने थलो भने फोहोरको थुप्रोले भरिएको देख्दा उहाँमा खिन्नता छायो। मान्छेहरू आफूहरू पनि बुझ्न पर्ने हो, हाम्रो वातावरण हो, हामी आफैले सफा गर्नुपर्छ भन्ने एउटा जनचेतनाको अभाव हो कि जस्तो लाग्यो। धेरै जस्तो देख्दाखेरि त यङ जेनेरेसनका आएछन् मान्छेहरू पनि, भर्खरका केटाकेटीहरू आएछन्, उनीहरू शिक्षित छन् तर यसरी फोहोर गर्न हुन्न भन्ने त थाहा छ नि। तर अलिकति यहाँनिर नि मध्यनजर गरेर अब यहीँको अब व्यवस्थापन समितिहरूले ठाउँ ठाउँमा फोहोरहरू राख्ने अब ठाउँ गराइदिनु भनेदेखि यस्तो हुँदैन कि। जानकी नगरका नारायण पोखरेल पनि 92 वर्षीय बुबालाई लिएर बाबु बाजेले बुटुलदेखि नुन बोक्ने बाटो रहेको नुवाकोट अवलोकनको लागि पुग्नुभयो। तर फोहोर मैलाको दुर्गन्धले गर्दा उहाँ धेरै बेरसम्म समय बिताउन सक्नु भएन। यहाँ सबभन्दा के छ भन्दा यहाँ फोहोरको लागि सबैले आफ्नो जिम्मेवारी सम्झेर यहाँ फोहोर गर्नुहुन्न भन्ने भइदिएको भए धेरै राम्रो हुन्थ्यो। र अर्को कुरो फेरि यहाँ सबैले सबैलाई के छ भने पर्याप्त रूपमा पसलहरू नहुनु र सबैले बोकेर आउनुपर्ने एउटा बाध्यता र त्यो सुविधा नहुँदाखेरि र अनि अर्को कुरो फेरि के छ यहाँ कुनै डस्टबिनहरू यस्ता यस्ता ठाउँ ठाउँमा भइदिएको भए अझ राम्रो हुन्थ्यो। त्यो कारण पनि हो कि सबै एउटा त जिम्मेवारी बोध कम हुनु र अर्को कुरो फेरि यहाँ स्थिति अलि सबै व्यवस्थापनको कमी कमजोरले गर्दाखेरि पनि फोहोर बढेको छ। कोलाहल र प्रदूषणबाट दिक्क भएका बजारियाहरू शान्तिमय ठाउँको खोजी गर्दै गाउँघरका पाखा पखेरा र वन जङ्गलमा समय बिताउनको लागि जाने गरेका छन्। केटाकेटी, युवा पुस्ता, बुढापाकाहरू आफ्नो तरिकाले प्रकृतिको सुन्दरतासँग रमाउने गर्छन्। तर आनन्द लिने आउने यस्ता समूहले जथाभावी प्लास्टिक र सिसाजन्य फोहोर फाल्दा वन जङ्गल र पर्यटक स्थलको वातावरण नै दूषित बन्ने गरेको छ। सहरको धुलो मैलोदेखि टाढा मान्छे आउन त चाह्यो तर बोकेर लिएर आयो, भारी बोकेर लिएर आयो, खालि लान चाहेन। खाइसकेपछि एक त हामीमा शिक्षाको पनि कमी मान्छु म, किनकि हामीले फोहोर मैला गर्नु हुँदैन भनेर हाम्रा टिचरले शिक्षा पढाए तापनि हामीले त्यो शिक्षा ग्रहण गर्न सकेनौँ जस्तो लाग्छ है। अनि जङ्गलमा आइसकेपछि जङ्गल त मेरो होइन, जहाँ पनि फाले हुन्छ भन्ने धारणा पनि हामी कतिमा भएको पाइयो। ममा पनि त्यो शिक्षामा केही कमी होला, मैले पनि केही गल्ती गरेँ होला। हामी सबैले एउटा जति भारी बोकेर लिएर आएको थियौँ त्यति भारी हामीले त्यति खाली गरिसकेपछि पनि त्यो भारी वापिस लिएर गएको भए सायद यो जङ्गलमा फोहोर हुन्थेन होला। बेलबासचोकदेखि नुवाकोटसम्मको दूरी 8 किलोमिटरको छ। यही आसपासको वन क्षेत्रमा फोहोर प्लास्टिक र सिसाजन्य फोहोर थुप्रिएको छ। जङ्गल क्षेत्रमा फोहोर मैला थुप्रिएपछि केही अभियन्ताहरूले अहिले सरसफाई अभियान नै सञ्चालन गरेका छन्। उनीहरूले ठाउँ ठाउँमा फोहोर सङ्कलनको लागि डस्टबिन राख्ने र फ्याँकिएका फोहोरको सङ्कलनसँगै जनचेतना समेत फैलाउँदै आएका छन्। आज चाहिँ हामीले यो बेलबासदेखि माथि यो नुवाकोट क्षेत्रको जुन एरिया छ 8 किलोमिटरको सघन सरसफाइमा जङ्गलको बिचबिचमा धेरै नै प्लास्टिक जन्य पदार्थहरू र बोतल जन्य सिसा पदार्थहरू भेटियो। यो हुनुको पछाडि हरेक व्यक्तिहरू विभिन्न सोचसहित आउनुहुन्छ, कोही धार्मिक हिसाबले आउनुहुन्छ, कोही घुम्न आउनुहुन्छ र उहाँहरूले आफूले ल्याएको फोहोरहरू एकदम उहाँहरू कन्सियस नभइदिएर यो प्रकृतिको जुन सुन्दरता छ यो सुन्दरतामा उहाँहरूले ख्याल नगरिदिएर जथाभावी र आफ्नो जुन आत्मअनुशासन हुनुपर्ने हो ती पदार्थहरू बोतलहरू ल्याएर बोकिसकेपछि हामीले फुटेको पनि टुक्राहरू भेटायौँ, जसले गर्दा हिँड्ने अन्य व्यक्तिहरूलाई पनि असर गर्ने, प्रकृतिको यो जुन सुन्दरता छ यसमा पनि खलबल पुर्याउने भेटियो। यसको पछाडि भनेको हरेक व्यक्तिहरू जो प्रकृतिको सुन्दरतासँग घुम्न चाहनुहुन्छ उहाँहरूले प्रकृतिलाई नै कुरूप बनाएर जानुभएको छ। यसले गर्दा आज करिब करिब 50,000 सेरोफेरोको यहाँ कबाडी सामानहरू फोहोर र प्लास्टिक र सिसाजन्य पदार्थहरू अहिले थुप्रिएको छ र अझ केही मान्छेहरूले आफ्नो जुन होस गुमाएर त्यो पेय पदार्थ पृथ्वीमा रहेका जीव जन्तुहरूको एक अर्कासँग अन्तर सम्बन्ध हुन्छ। सबैको अस्तित्व कायम राख्न वातावरण सन्तुलन हुनुपर्छ। वन जङ्गलमा फालिने फोहोर र हावामा फैलिने दुर्गन्धले बोट बिरुवा, चराचुरुङ्गी, जङ्गली जनावर मात्र होइन मानव प्राणीलाई समेत असर गर्दछ। त्यसैले प्राकृतिक सौन्दर्यतामा रमाउने मात्र नभएर वातावरण संरक्षणमा हामी सबै सचेत हुनुपर्ने देखिन्छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, बुटवल।